सदस्य साथीहरु पत्रकार महोदय तथा उपस्थित सबैलाई म कोषाध्यक्ष यस समितिको तर्फबाट गरिमा भए यस सभामा सबैलाई हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु। आदरणीय अध्यक्ष एवं सदस्य साथीहरु तपो जातिको पहिचान धर्म संस्कृति भाषा वेशभूषा र अस्तित्वलाई कायम राख्न स्थापित तपो पेरु संघको यस भातृ संगठन केन्द्रीय युवा समिति हो। विक्रम सम्वत 2049 साल चैत्र महिना 21 गते स्थापना भई हालसम्म आइपुग्दा समितिले विभिन्न बाधा अडचन र समस्याका बावजुद पनि तमुपेनु संघको प्रचार प्रसार र संरक्षणमा विभिन्न गतिविधिहरू सञ्चालन गरी केन्द्रीय समितिलाई सहयोग गर्दै आइरहेको सबैलाई अवगत नै छ। थोरै बिचबाट सुरु भएको समितिले आज असंख्य सदस्यहरूको साथ पाएको छ र आफ्नो अस्तित्वलाई स्थापित गर्न सफल भएको छ र सामाजिक कार्यक्रमहरूमा आर्थिक सञ्चालन समेत गर्दै आइरहेको छ। साथै विभिन्न संस्था एवं व्यक्ति विशेषबाट प्राप्त सहयोगको आधारमा समितिले आर्थिक स्रोत सफल गर्न समितिको कुनै निश्चित आर्थिक स्रोत घटेको छैन। तापनि वार्षिक रूपमा मनाउने लोसारको विविध कार्यक्रमबाट थोरै मात्रामा भए तापनि आर्थिक स्रोत जुटाउनमा हामी युवाहरू केही हदसम्म सफल भएका छौँ। यसबाहेक साउन्ड सिस्टमको जिम्मेवारी हामीले लिएको हुनाले विभिन्न पार्टी विवाह सभा समूह र अरू आदिमा प्रयोग गरे बापत साउन्ड सिस्टमको भाडा हामी युवा समितिलाई प्राप्त भइरहेको छ। यसै वर्ष हामीले युवा साथीहरूलाई विभिन्न खेलकुद प्रतियोगिताहरूमा सहभागी हुने अवसर जुटाएको थियो। यस क्षेत्रबाट पनि केही आर्थिक सङ्कलनको अपेक्षा गरेका छौँ। यसरी प्राप्त स्रोतलाई अत्यन्त मितव्ययी र पारदर्शीपूर्वक परिचालन गर्दै आइरहेको बेहोरा सबैमा जानकारी गराउँदछ। साथै समितिलाई देश विदेश र व्यक्ति विशेषबाट उल्लेखनीय सहयोग प्राप्त भइरहेको छ। तर केन्द्रीय समिति र अन्य समितिबाट पनि आर्थिक र भौतिक रूपबाट